दैलेख जिल्ला। हजुर, ठाउँको नाम थाहा छ? ठाउँको नाम त थाहा छ नि, छिउडी भन्छ। के भन्नुभयो? छिउडी। म हुँदाहुँदै बितिहाल्नु भयो, म 12 वर्षको थिएँ। हजुर, बितिहाल्नु भयो अनि मेरो पालो यता। ए, घर छोडेर हिँड्नुभयो? हजुर, सत्तरी लाग्ने काम नै यहाँ अहिले तल झऱ्यो भने बुझ्नु त्यहाँ परिहाल्छ। छोडेको होइन, तलतिरपट्टि कम्पाउन्डबाट कुदेर आएको। भागेर? भागेर। भनेपछि त्यो आश्रममा पनि नजाने? अब फेरि अब नजाने, त्यो आश्रममा त सबै पागलै पागल छन्। प्लिज, आफ्नो मान्छे हुनुहुन्छ भने समयमा, हजुर समयमा आइदिनु होला, उहाँलाई लगिदिनुहोस्। दोस्मा नबाबु, अहिले म यो वेलकम ट्रस्ट ठ्याक्कै यो जुन श्रम संस्कृति पार्क क्षेत्र आराधनतर्फ जाने बाटोदेखि तलतिर, यो पुलदेखि तलतिर जुन यो वेलकम ट्रस्ट निर्माण गरिएको छ, र यो वेलकम ट्रस्ट झर्दै गर्दाखेरि यहाँनिर एउटा ठेला गाडा भनौँ न, यो चक्कासहित छ भने चाहिँ यो ठेला हो, घुम्ती एउटा व्यवसायीहरूले खाजा चलाउने एउटा पसलको भित्र एकजना वृद्ध बा हुनुहुन्छ, र उहाँको चाहिँ बास नै यहीँ हो। उहाँ यसैमा यसरी गुजारा चलाइराख्नु भएको छ, र यहाँ उहाँ यसरी बस्न थाल्नुभएको निकै समय भइसक्यो। पहिले एउटा सानो टहरा थियो, त्यो टहरा पनि हटेर अहिले उहाँको बास यसरी उहाँले आफ्नो जीवनलाई गुजारा गरिराख्नु भएको छ। निकै दुःखदायी अवस्था पनि छ, र अहिले पछिल्लो अहिले चाहिँ उहाँले जीवनयापन यहाँ केही भनौँ न जङ्गलबाट निगुरोहरू अथवा चाहिँ सिमसागहरू टिपेर बेचेर गुजारा पनि चलाइराख्नु भएको थियो, र सँगै यहाँनिर चाहिँ वेलकम ट्रस्टका व्यवसायीहरूले पनि उहाँलाई खानपिनमा केही सपोर्ट चाहिँ गरिराख्नु भएको हो। र अहिले चाहिँ एकदमै उहाँको अवस्था, स्वास्थ्य अवस्था निकै नाजुक अवस्था छ, उहाँ बिरामी हुनुहुन्छ, र यो बेलामा उहाँलाई स्थानीय यहाँ वेलकम ट्रस्ट विशेष गरी एक नम्बर कोठाबाट उपचारमा पनि लगेर फेरि ल्याइएको छ। उहाँ खानपिन पनि त्यहीँबाट हेरिरहनु भएको छ, र अहिले उहाँको अवस्थाको बारेमा, उहाँ वास्तवमा कहाँबाट आउनुभयो, उहाँको आफन्तहरू कहीँ न कहीँ त पक्कै पनि छ, कहाँ हुनुहुन्छ, केही उहाँको त्यो विगत आफ्नो घर परिवारको कोही आफन्तहरू छ भने यो बेलामा आएर उहाँलाई उद्धार गरेर घर परिवारको साथमा राखिदियो भने अझ उहाँको उहाँलाई उहाँको स्वास्थ्य सँगसँगै उहाँको जीवनलाई पनि सहज हुन्थ्यो। उहाँले पनि एउटा परिवार पाउने पाउँदाखेरि पक्कै उहाँलाई खुसी नै मिल्छ होला। र उहाँको नाम, उहाँको ठेगाना, कहिले आउनुभयो धरान, र परिवार कहाँ छ भनेर पनि त्यो विषयमा पनि उहाँसँगै पनि हामी कुरा गर्नेछौँ। बाजे, नमस्ते। नमस्ते। तपाईँको नाम के हो? मेरो बलबहादुर राई। कति वर्ष पुग्नुभयो अहिले? म 16 साल हो, वर्ष कति पुगेँ? 16 साल। घर चाहिँ कहाँ हो त तपाईँको? मेरो दैलेख। दैलेख जिल्ला। हजुर, ठाउँको नाम थाहा छ? ठाउँको नाम त थाहा छ नि, छिउडी भन्छ। के भन्नुभयो? छिउडी। छिउडी। हजुर। ए, वार्ड नम्बर कति हो? वार्ड नम्बर 7। त्यतिखेरको? हजुर। अब अहिले त त्यो अर्कै केही भयो होला, गाउँपालिका नगरपालिका केही भयो होला। सदरमुकामदेखि कति टाढो हो? त्यहाँभन्दा त अलि तलै पर्छ, नजिकै पर्छ। ए, तपाईँ अनि कति सालमा धरान आउनुभयो? म त्यतिखेर 10-12 वर्षको थिएँ। उमेरमा? उमेरमा 16 साले भनेपछि तपाईँ 26-27 सालमा आउनुभयो? हजुर। अनि यता पुरै पूर्वतिर सबै घुमेर आएको। ए, तपाईँलाई उता आफ्नो जन्मदिने आमा बुवाको नामहरू अथवा भाइ बहिनीहरू? आमा बुवा बितिहाल्नु भयो। हजुर, बित्दाखेरि अनि हिँडेको म। आमा बुवाको नाम थाहा छैन? थाहा छैन। आफ्नो कोही दाजुभाइ दिदीबहिनीहरू? दिदीबहिनीहरू पनि कोही छ कि छैन थाहा छैन। त्यतिखेर काका बाबु त छन्। हजुर, उनीहरूले त अब खालि कामै कामै अडाउँछन्। उनीहरूले तिनीहरूको यस्तो दुःख गरेर खानुपर्ने हो भने बरु बाहिरै काम गरेर खाइहाल्छन् भनेर हिँडेको। ए, भनेपछि तपाईँको दाजुभाइहरू थिएन? थिएन। तपाईँ एक्लै सन्तान हो? एक्लै। बुवा आमा चाहिँ सानैमै बित्नुभएको कि? सानै बित्नुभयो। म हुँदाहुँदै बितिहाल्नु भयो, म 12 वर्षको थिएँ। हजुर, बितिहाल्नु भयो अनि मेरो पालो यता। ए, घर छोडेर हिँड्नुभयो? हजुर। काकाहरूले काम धेर लगायो, लगाउने भयो भनेर हिँड्नुभयो छोडेर? ए, अरू त कामकै आशा हुन्छन्।
तपाईँलाई बुवाकै नाम त थाहा छैन, काकाहरूको नाम त झन् के थाहा होला होइन? थाहा छैन। ए अनि कहिले जीवनमा अब यो उमेरमा आउँदा बिचमा जानुभयो कि भएन? गएन। यता तपाईँको सिक्किमको बोर्डरसम्म काम गर्दै रोडमा रोड लाइनमा काम गर्थेँ। हजुर। ए रोड लाइनमा काम गर्दै गर्दै तपाईँको पाँच थर आयौँ। पाँच थर आइसकेपछि अनि पाँच थर आएपछि यहाँ तेह्रथुम झरियो। तेह्रथुम झरियो अनि तेह्रथुममा पनि सकेर अनि धरानतिर झरेर रोडको काम। अनि धरान चाहिँ कति सालदेखि तपाईँ बसिराख्नु भएको छ? धरान त तपाईँको दस बाह्र वर्षदेखि बसेको, पछिल्लो दस बाह्र वर्ष यता। हजुर। कहाँ कहाँ बस्नुभयो? यहीँ यहीँ बस्नुभयो कि अन्यत्र? अन्यत्र होइन, यहीँ बसेको। यहीँ बस्नुभयो? हजुर। एउटा टहरा बनाउनु भएको थियो होइन? पहिला तल बनाइरहेको थिएँ, फ्याल्यो पनि गयो। अनि यो घुम्तीमा बसेको चाहिँ कति भयो तपाईँ? घुम्तीमा बसेको पनि धेरै भएको छैन, दुई तिन महिना भयो। तर त्यहाँ उहाँको दाजुको घरमा दोकानमै बस्छ। दोकानमै बस्नु? हजुर। अनि अहिले चाहिँ तपाईँलाई के छ समस्या, स्वास्थ्य समस्या भयो? थला परेको त अरू दबाईले ठिक भयो। अनि यो थरथरी लाग्ने काम्ने? हजुर, थरथरी लाग्ने काम्ने। यहाँ अहिले तल झऱ्यो भने बुग्नु त्यहाँ परिहाल्छ, लडिहाल्नुहुन्छ। हजुर। कमजोरी पनि भएको छ। अनि खानपिन के कसरी खाइराख्नु भएको छ अहिले? अहिले कहाँ पैसा हालेर खाएको छैन, दाल भात तरकारी जे पनि छ दिनुहुन्छ खान्छु। हजुर। अनि त्यही हो। हजुर। त्यही हो। अब तपाईँ औषध दिनुभयो कि दाजु नटरी भन्नुहोस् यहाँ मिडियामा। जाउलो त अहिले मैले खान नसकेबाट जाउलो दिनुहुन्छ, जाउलै खान्छु। औषधीहरू पनि जस पाइराख्नु भएको छ? औषधी पनि उहाँहरूले दिनुभएको छैन। अब अब त होइन, तपाईँलाई काम गर्न हिँडुल गर्न निकै गाह्रो छ। अनि आफ्नो परिवार उता आफन्तहरू कोही लिन आयो भने जाने कि नजाने तपाईँ? ए जाँदैन, म त दुःख पाउँछ झन्, यहाँको भन्दा झन् दुःख पाउँछ। अनि अब यतिकै बस्ने त तपाईँ? अनि अझ पनि छ नि मेरो, म अलिक कमजोरी भएर मात्रै हो, जमानतर जान्छ नि ल्याउँछ। अनि सुन्नु न, अनि उताबाट तपाईँलाई कोही लिन पनि आएको थियो भन्ने पनि सुने हो, दैलेखतिरबाट? कोही आएको छैन, कोही आएको छैन। हजुर। यहीँ आएर दैलोको मान्छे तर फुर्सेतर कता बस्छ त्यहाँ पनि गएको छैन म। ए दैलेख जिल्लाको मान्छे चाहिँ छ यहाँ? छ एउटा। ए उहाँले के जाउँ मसँगै बसौँ भनेको हो? जाउँ त भन्नुहुन्थ्यो नि, अब उहाँ कहाँ जानुहुन्छ? उहाँको नोकरी छ कि चाकरी छ कि त्यस्तो। अनि अब यतिकै बस्नु त तपाईँलाई गाह्रो हुन्छ नि, खाना तपाईँलाई स्याहार सुसार गर्ने मान्छे चाहिन्छ होला, तातो पानी यसो होइन, दबाई तातो पानी सब दिइराख्नु भएको छ उहाँले, दबाई यो चाहिँ जीवनजल जीवनजल भन्छ। कोही आफन्त लिन आए पनि नजाने तपाईँ? नजाने। अब आफ्नो कोही छैन, बाहिरकोले लग्यो भने आफ्नै काम अडाउँछन् अनि त्यहाँबाट दुःख पाइन्छ भन्ने तपाईँलाई पाइन्छ। अनि जसरी तपाईँ बिचमा मानव सेवा आश्रम विराटनगर लगिया थियो अरे नि त तपाईँलाई होइन, अनि त्यहाँबाट किन फेरि आइहाल्नु भयो कि त्यहीँबाट छोडिदियो तपाईँलाई? छोडेको होइन, तल्तरपट्टि कम्पाउन्डबाट उधेर आएको। ए भागेर? भागेर।
अनि त्यहाँ त झन् अब खानपिन त्यही स्याहार सुसार राम्रो औषधि पानी सबै हुन्थ्यो नि, किन आउनुभएको त? यहाँ पनि मलाई छ यतै आनन्द आनन्द भनेपछि त्यो आश्रममा पनि नजाने अब फेरि अब नजाने त्यो आश्रममा त सबै पागलै पागल छन्। भात खानु बसे पनि यताउता एउटा हात हाल्दै खाने गर्छन्, त्यस्तो पागलहरू छन्। अब के गरे त यतिकै बस्ने तपाईँ? हजुर कुनै यता यहाँ तल अर्को एउटा संस्था छ त्यता पनि नजाने? नजाने होइन, त्यहाँ त राम्रै ढङ्गले राम्रैसँग राख्छ नि त त्यहाँनिर। ए कतै नजाने यी धरानमै छाता चुमा छ एउटा, कतै नजाने कतै नजाने है? हजुर भनेपछि पछि नसक्ने केही गर्न नसक्ने भए पनि पल्ल जान्छु त्यहाँ नसक्ने भएपछि चाहिँ। अनि तपाईँको पनि त उता के भन्छ जग्गा जमिन होला घर घडे? जग्गा पनि छैन, घर पनि छैन, हजुर घर पनि छैन, जग्गा जमिन पनि छैन। अनि म अहिले कहिले जाने र त्यत्रो पैसा लगेर घर बनाउँला बसौँला भनेर हुन्छ, घर बनाउनु थुप्रो पैसा लाग्छ। तपाईँ अनि यसो के पिउने काम पनि गर्नुहुन्छ? पिउनु पनि हुन्छ? छैन अहिले गरेको छैन, बिमारी हुन थालेबाट बन्द। त्यसले पनि त तपाईँलाई स्वास्थ्यलाई तपाईँको स्वास्थ्यलाई गाह्रो बनाएको होला, त्यो पिउने काम चाहिँ नगर्नु पऱ्यो। त्यही त्यही नगर्ने हो, पिउने काम नगर्ने। अब यहाँबाट म सन्चो भइसक्यो भनेपछि अनि के ल्याउँछु के ल्याउँछु यहाँ। अब त डन्ठे निगुरो पाउँछ, काले निगुरो पाउनु छोड्यो, निगुरो ल्याएर बेच्ने बेच्ने सिस्नु ल्याएर बेच्ने त्यस्तै। तपाईँले बिए पनि गर्नु भएन? बाह्र वर्षकोमा के को बिहा गर्नु होइन, पछि यता घुम्दा ओर्दा यता पनि गरेन। अलिक ठुलो उमेर हुँदाखेरि त अब बिहे गरौँ गरेन। तपाईँले कसैलाई मन पराउनु भयो अथवा कसैले तपाईँलाई मन परायो होला, त्यस्तो केही भएन? भएन, म अब आफ्नो कामकै धुनमा हजुर, कसै त बस्नु जानु कसै त गफ गर्नु। अब सुन्नु न, यदि तपाईँलाई कोही लिन आयो भने पनि नजाने? नजाने तिनीहरू त हजुर आफ्नो कामको लागि मात्र हो, यिनीहरू पासमा पैसा छैन यिनीहरूकोमा पनि। मलाई यहाँबाट उहाँ दैलेख पुग्नु 10-12 हजारै लाग्छ, अनि 10-12 हजार लाग्छ, 10-12 हजार लाग्यो भने खर्च यताबाट म्यानेज गरिदियो र तपाईँलाई पठाउने व्यवस्था गर्यो भने? अब खर्च अलिअलि खानु खर्च दिनुभयो भने त ठिकै नै हो। अब यो जाँड रक्सी भनेको त छोडेँ मैले त, अब होइन उता दैलेखसम्मै पुग्ने तपाईँले बाटो खर्च दिएर पठायो भने जाँदैन है? लिन आयो भने तिनीहरूले पैसा थुप्रो बोक्नुपर्छ। ल हुन्छ बाजे, अब तपाईँ आराम गर्नुहोस् है, धेरै मैले डिस्टर्ब गरेन। लोकेश महानुभावहरू उहाँको अवस्था यस्तो छ, अब कोही मान्छे लिन आए पनि म जान्न भन्नुहुन्छ, अब उहाँको विचार हो त्यो चाहिँ होइन, पैसा कमाएको होला पैसा कमाएको होला, मलाई लगेर फेरि काम मात्रै गराउँछ भन्ने पनि छ उहाँको, त्यो खालको सोच रहेछ। तर मैले उहाँको अवस्था बारेमा जानकारी दिन चाहेको हो, र कोही साँच्चै नै आफन्त नजिकको हुनुहुन्छ र उहाँलाई सम्पर्क गर्न चाहनुहुन्छ भने उहाँले आफ्नो नाम पनि भन्नुभएको छ, ठाउँ पनि भन्नुभएको छ, ठाउँको बारेमा पनि आफन्त जनदेखि कोही खोजिरहनु भएको छ अथवा खोज्नु हुँदैछ भने यो ठाउँमा सम्पर्क गर्न सक्नुहुन्छ, धरान श्रम संस्कृति पार्क क्षेत्रमा। जस्तो यहाँनिर यहाँ देखाउनुहोस् अहिले यहाँनिर एकदमै पीडित वर्ग पीडितमा हुनुहुन्छ यहाँनिर बलबहादुर साई, जो पहिलादेखि यो हाम्रो ठाउँमा यो धरानमा आएर उहाँको घर चाहिँ दैलेख जिल्ला हरे है,
भनेर सानै अवस्थामा सानै उमेरमा यो धरानमा छिर्नु भएको रहेछ, बहुत दुःख गरेर धेरै दुःख गरेर यहाँनिर छिर्नु भएको रहेछ। आज दुःख गर्ने क्रममा भित्र उहाँ सहारा पाउनु भनेर सहारा बिन हुनुहुन्छ, यस्तो अवस्थामा गुज्रिरहनु भएको छ है उहाँनिर। प्लिज उहाँको मान्छे को हुनुहुन्छ यो यो मिडियाद्वारा प्लिज उहाँको फोटो पनि हामी सेन्ड गर्छौँ। उहाँलाई जो चिन्नुहुन्छ, अब बुढेसकाल लाग्यो, उमेरमा सानो उमेरमा आउनुभयो होला, उहाँ चिन्नुहुनु होला, तर पनि उहाँले बलबहादुर साई मेरो घर दैलेख भन्नुहुन्छ उहाँनिर है। यति सालमा आउनुभएको छ अरे, उहाँको कोही मान्छे हुनुहुन्छ, जो कोही हुनुहुन्छ, प्लिज म एकदमै हटले रिक्वेस्ट गर्छु, प्लिज यदि सक्नुहुन्छ भने यहाँहरू त्यो फोटो हेरेर पनि उहाँलाई सहयोग गर्नुहोला, उठाइदिनु होला, उहाँलाई सहयोग गर्नुहोला, नत्र भने हामी पनि सहयोग गर्छौँ उहाँ लानुको लागि। बिचरा उहाँले भन्नुभएको थियो बाध्यता भएर आयो, हामी पनि देश विदेश कहाँ कहाँ पुग्यौँ, लास्टमा आएर नेपालमै आफ्नो ठाउँमा आयौँ। उहाँ चाहिँ फर्केर जानु सक्नु भएन, सानो उमेरले चिन्नु भएन उहाँलाई, प्लिज उहाँको को मान्छे हुनुहुन्छ एकचोटि आइदिनु होला, उहाँलाई उयो गरिदिनु होला, नत्र भने हामी बाध्यता बस हामी सबैजना सम्पूर्ण यहाँ समाजहरू भएर अब यो बिमारी अवस्थामा भोलि के होला कसो होला आपत होला, यदि माया लाग्छ भने यहाँहरू यो फोटोद्वारा एकचोटि कन्ट्याक्टमा आइदिनु होला, हामी फोटो पनि दिन्छौँ, कन्ट्याक्ट नम्बर पनि दिन्छौँ प्लिज, नत्र भने हामीले बाध्यता भएर मानव सेवामा अथवा के भन्छ सुधार केन्द्रमा होइन त वृद्ध आश्रममा राख्ने अवस्था आउँछ। यहाँलाई दुःख लाग्छ होला, यहाँलाई दुःख मन दुख्छ होला, प्लिज आफ्नो मान्छे हुनुहुन्छ भने समयमा हजुर समयमा आइदिनु होला, उहाँलाई लगिदिनुहोस्। लगिदिनुलाई त्यति यदि कठिनाइ छ भने हामी उहाँको सम्पूर्ण उहाँको दुःख दिनकोहरू कुरा पनि भन्छौँ, पैसा पनि दिन्छौँ, सहयोग पनि गर्छौँ। हजुरलाई त्यस्तो आपत छ भने हामी सहयोग पनि गरेर यहाँलाई जाने तकको भाडा पनि दिनुको लागि हामी तयार छौँ। अहिले उहाँहरूलाई के तपाईँहरू यहाँ जो वेलकम ट्रस्टमा तपाईँहरू हुनुहुन्छ सञ्चालन गर्ने तपाईँहरू उहाँलाई तपाईँहरूले भन्दा पनि विशेष गरेर यहाँनिर फर्स्ट दोकान हुनुहुन्छ उहाँनिर, यहीँ फर्स्ट दोकानमा यताउता बस्नुहुन्थ्यो बाबु होइन, अब उहाँलाई चाहिँ उहाँले नै बिहान दौला भातहरू खोले छोले तातो पानी दबाई सबै उहाँले दिनुहुन्छ। अस्ति हामीले मेडिकल पनि लगिन बाबु प्रुफ छ, सोध्नुहोस् उहाँलाई नै लाइभ सोध्नुहोस्, मरि मेडिकल पनि लगिन दबाई पनि देखेर दिइरहेको छौँ बाबु अहिले यतिखेर होइन, जीवनदल के छ भन्दा उहाँलाई चाहिँ यतिखेर चाहिँ निमुना के भयो भन्दै हुनुहुन्छ होइन, त्यही भएर हामीले जे पाए त्यही दिनु पनि सकेको छैनौँ बाबु होइन। अनि अस्ति पनि मेडिकल बोलायो दिएको, अनि प्रेसर रहेछ डक्टर डक्टरले भन्नुभयो प्रेसर छैन, अहिले त्यस्तो उयो पनि दिनु भएन, हामी चाहिँ सोच्छौँ बाबु एउटा सलिन पानी दुई चारवटा सलिन पानी चढाऊँ, के भन्छ बुढाबुढी भयो कति पानीले भिज्यो होला लुगा फेरेन, अब ठाउँ बस्ने राम्रो ठाउँ छैन, कसैको उहाँको आफ्नो पनि छैन नानी होइन, यस्तो बिचकमा बस्नु भएको छ, हजुरले देखिराख्नु भएको छ, समग्र सबैजना यहाँ आउनु भने आगन्तुक हाम्रो यहाँनिर गेस्टहरूले देखिराख्नु भएको छ यो बिजक छ, कुनै बेला उहाँले कतिजना मान्छेहरूको दुःख शास्ति काम गरिदियो होला, कतिजनाको भरिया भयो होला, दाजु हामीलाई माया लाग्छ बाबु उहाँले गर्नुभएको छ गुण हामी कहिले बिर्सिनौँ, त्यसको लागि पनि हामी तम तयार छौँ उहाँलाई हेल्प गर्नुको लागि है। तर पनि हेल्पले मात्र पनि के भन्छ सम्भव छैन बाबु, उहाँको यदि आफन्त हुँदैन आफन्त भने आफन्त हुन्छ नानी, जो कोही हुनुहुन्छ हजुरले पनि प्लिज फोटो सेन्ड गरिदिनु होला, अन्त सबैलाई माया होला, आफ्नो मान्छे हो भने प्लिज रिसिभ गर्नु आउनुहोस् होला चाँडो भन्दा चाँडो, हामी पनि त्यसको लागि तयार छौँ, केही कति खर्च लाग्छ यहाँनिर बस्नु भएको छ, हाम्रै नेपालको नागरिक हो उहाँहरू हुनुहुन्छ होइन बाबु, उहाँलाई कति भयो देखेको? मैले त देखेको करिब 4-5 वर्ष भयो नानी, भयो बाबु यतिकै गुजार नानी, अस्ति माथि भारी बोकेर जान्थ्यो 50 किलोको भारी बोकेर जान्थ्यो एक रात सुत्नुको लागि नानी, यहाँबाट कति खानेकुराहरू बोकेर जान्थ्यो एक रात सुत्नु लागि, हामीलाई माया लाग्यो त्यो रात सुतेको त्यस्तो एक रात भारी बोकेको देखेर माया लागेर दाजु यतातिर बस्नुहोस् यहाँनिर के गरेर बस्नुहोस् बोटतिर रोपेर बस्नु भन्यो, दाजु मेहनती हुनुहुन्छ दुःखी हुनुहुन्छ भयङ्कर दयालु पनि हुनुहुन्छ एकदमै माइ डियर मान्छे पनि हुनुहुन्छ बिचरा, उहाँ कसैले सानो मान्छेले भनेको कुरा पनि नाइ भन्नुहुन्न त्यस्तो अपमान पनि गर्नुहुन्न बाबु, दाजु बाबु हजुरले देखिहाल्नु भएको छ सबैको हजुर यतिखेर चाहिँ एकदमै लाग्यो किनभने बाबु तलमाथि के होला नानी, हामीसँग सँगै यत्रो दिन यत्रो वर्ष हामीसँग जुडेपछि हामीलाई नै माया लाग्छ नानी, कस्तो कस्तो हाम्रो नागरिक हो नि त बाबु, पक्कै पनि बाहिरको मान्छे त होइन होला नि, अनि त्यसैले पनि म हजुरलाई रिक्वेस्ट गर्छु, नगरमा त हामी के भन्छ आश्रममा मानव सेवामा त अभियसली लगिहाल्छु बाबु, त्यो कुनै ठुलो कुरा, तर पनि उहाँको मान्छे जो कोही हुनुहुन्छ हजुर हजुर, किनभने बाबु मलाई पनि त्यो लगेकोमा एक मनले खुसी पनि लाग्यो बाबु, यो दुःख भन्दा है अर्को मन दुःख पनि लाग्यो खुसी पनि, दुःख किन लाग्यो भने दुःख गरेर खाइराख्ने मान्छेले यसरी लाँदाखेरि बिचरा उसलाई फ्रिडम पाएन होइन नानी, त्यो एक प्रकारको दुःख पनि लाग्यो, एक प्रकारको उहाँलाई योभन्दा सेवा सुविधा उहाँ हुन्थ्यो त्यो सुख पनि लाग्यो खुसी पनि लाग्यो नानी होइन, तर फेरि पछि भागेर आउनुभएको हजुर हजुर, अनि नानी है
अब त अहिले एकदमै के भन्छ हजुरले लाइभ देख्नु भएको छ, हजुरलाई म एकदमै रिक्वेस्ट गर्छु, हजुरसँग म होप पनि गर्छु, आशा गर्छु नानी, यो मेरो आवाज यो यहाँनिर देख्नु भएको छ पीडा वर्गलाई सम्बन्धित मान्छेको आँखामा पुगोस्, उहाँको मनमा छाओस्, चाँडोभन्दा चाँडो उहाँको मान्छेमा कन्ट्याक्टमा आओस्। हजुर पनि एकदमै के भन्छ कोसिस गरिदिनु होला बाबु, यदि कोसिस गर्दाखेरि पनि कोसिसको त्यो फल राम्रो भएन भने नाचि अभियसली हामीले त उहाँनिर मानव सेवामा लाग्नुपर्ने हुन्छ बाबु है। त्यो गर्नुभन्दा अगाडि आफ्नो मान्छेको हातमा पुग्यो भने हामीलाई पनि राहत हुन्छ नानी, पुण्य हुन्छ बाबु, आफ्नो आफन्त परिवारहरूले भेट्यो भने होइन, ढिलै भए पनि धेरै फरक हुन्छ। हजुर हजुर हजुर, ढिलो भए पनि बाबु हजुरको आफन्तहरू छ परिवार छ भन्ने केही सूचना छ? एकदम लाइभ सोध्नुहोस् न उहाँलाई, लाइभ सोधौँ बाबु, फोटो पनि हालौँ नानी, बट त्यसको लागि हामी पनि सहयोग गर्छौँ नानी।